नमस्कार दर्शकबिन, शिक्षा सन्देश कार्यक्रममा यहाँलाई धेरै स्वागत छ। आज हामी शिक्षा सन्देशमा कुराकानी गर्नका लागि यस्ता व्यक्तित्व जो साहित्यमा एकदमै वरिष्ठ हुनुहुन्छ, साहित्यकार महेश प्रसाई हुनुहुन्छ हामीसँग। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सरलाई। शिक्षा सन्देश अनलाइन हेरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई मेरो हार्दिक नमस्कार। साहित्यिक यात्राबाट म सुरुवात कुरा गर्न चाहेँ होइन। खासमा साहित्य भनेको के हो? साहित्य भनेको जीवन हो। जीवन बिनाको त केही पनि हुँदैन। हामी जति पनि जेसुकै बाँच्दछौँ, जे गर्दछौँ, जे सोध्दछौँ, जीवनसँग घाँसेको छ। जीवनविहीन चिजले त साहित्य कल्पना गर्न सक्दैन। त्यसले गर्दा साहित्य सम्पूर्ण मानव जाति, प्राणी जातिको हक, हित, कल्याण, शान्ति, सुख, प्रेम, सद्भावलाई कायम गर्ने एउटा ठुलो सशक्त संवेदनाको मूल मन्त्र हो। हजुर साहित्यमा लाग्नुभएको कति वर्ष भयो? म 2029 सालदेखि निरन्तर लेखनमा छु। अब आजसम्म आइपुग्दा कति वर्ष भयो अनुमान गर्नुहोस्। कस्ता कठिनाइहरू भोग्नुभयो त्यो बिचको समयमा? बिचका समयमा अहिले जस्तो डिजिटल युग थिएन, सञ्चारको थिएन, लेटर प्रेसको बेला थियो। अझ हामीले त हस्तलिखित पत्रिकाका माध्यम पनि, अनि सानोतिना गोष्ठी समारोह, चिया दोकान, यसैमा हामी त्यस बेलाका हाम्रा चर्चित कविहरू अशेष मल्ल, विष्णुबाबु घिमिरे, अब काठमाडौँ लव गाउँले, किशोर पहाडी जस्ता साथीहरूसँग हामी कहीँ काठमाडौँ आउँदा कहीँ चिया पसलमा, रेस्टुरेन्टमा बसेर एक्लै अर्काको रचना सुनाउँथ्यौँ। त्यसैमा हामीले अधिकांश समय खर्च गर्थ्यौँ र आफू आत्मसन्तुष्टि लिन्थ्यौँ। अहिले त के छ भने आज लेखेर फेसबुकमा यो सञ्जालमा हाल्यो भने वर्ल्ड वाइड हुन्छ। त्यसले गर्दा अहिलेको युग र त्यस बेलाको युग अलिक कठिनकै युग थियो। अनि त्यस बेला सञ्चार माध्यम पनि आज जस्तो बग्रेलती थिएनन्, सीमित हुन्थे। त्यो सीमित पत्रिकामा, लेटर प्रेसमा 1000 कपी कति छापिन्थ्यो, कति ठाउँ पुग्थ्यो, कतिले पढ्थे, थाहा हुँदैन थियो। अब अहिले चाहिँ अहिलेको पुस्तालाई चाहिँ यो सहज भएको छ। जस्तो साहित्यमा लाग्नुभएको हजुरले होइन, साहित्यमा लाग्ने थोरै कम व्यक्ति पनि हुन्छन् होइन। हजुरले चाहिँ कसरी रोज्नुभयो साहित्यलाई? हो नि, यस्तो भयो। मेरो चाहिँ एउटा पारिवारिक संस्कार, मेरो मामा घर चाहिँ साहित्य, संस्कृति, राजनीति, शैक्षिक हबको रूपमा चर्चित थियो। मेरो मावली हजुरबा महानन्द सापकोटा प्रख्यात भाषाशास्त्री हुनुहुन्थ्यो। अनि मेरा मामाहरू जगदीश नेपालीहरू उम्दा लेखक हुनुहुन्थ्यो, शिक्षाविद हुनुहुन्थ्यो, सांस्कृतिक चेतनाको धरोहर हुनुहुन्थ्यो, राजनीतिक चेतनाको धरोहर हुनुहुन्थ्यो। अनि त्यो वातावरण हुर्किँदै मौलाउँदै आउँदाखेरि आफा त्यो मभित्र भएका सुसुप्त अनुभूतिहरूले प्रकाशन गर्ने मौका पाएँ। त्यसैले गर्दा म यो ठाउँमा आइपुगेको। पहिलाको समय र अहिलेको समयमा धेरै कठिन छ, हजुरले अघि पनि भनिसक्नुभयो होइन। अहिलेको समयअनुसार चाहिँ साहित्यकार बन्नेहरू चाहिँ कलम चलाउने चाहिँ थोरै भेटिन्छन् पहिलाको हेरिकन होइन। अनि त्यो चाहिँ किन घटेको होला, के होला भन्ने लाग्छ हजुरलाई? यो चाहिँ के भने इन्फर्मेसन टेक्नोलोजीको उपलब्धि हो। मानिससँग समय थोरै छ, मान्छे आत्मकेन्द्रित भयो, अनि अहिले चाहिँ जेसुकै डिजिटलाइजेसनतिर लाग्यो। त्यसले हामी चाहिँ लेख्ने, अनि हस्तलिखित अक्षरबाट लेख्ने, अनि प्रकाशन गृहमा पठाउने, त्यो क्रममा हामीलाई साधना हुन्थ्यो। अहिले त ल्यापटपमा गरिसकेपछि सक्यो। अनि त्यसले गर्दाखेरि यी कुराहरूले गर्दाखेरि मानिस बढी सुविधाजीवी भयो। अब लेख्नेपट्टि चाहिँ लेखन संस्कृति पनि झन्डै कम भयो, पठन संस्कृति पनि कम भयो। अनि यो के अरे पुस्तकको अध्ययन चिन्तन गर्ने कुरा पनि धेरै कम भएको छ। सबै गुगलमा खोज्छन् मान्छे, त्यसैमाबाट पर्याप्त इन्फर्मेसन लिन्छन्। कुरा यिनै हुन्। जस्तो साहित्यमा लाग्नुहुने थुप्रै व्यक्तिहरूसँग मैले भेटेको छु होइन, साहित्यकारहरूसँग। उहाँहरूले भन्नुहुन्छ साहित्यको मूल मन्त्र हाम्रो देशमा सरकारले अलिक बुझेको छैन, साहित्यलाई अलिकति कम प्रायोरिटी दिइरहेको देखिन्छ भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ यसको? हाम्रो देशको सरकारले त कहिले साहित्य संस्कृतिलाई महत्त्व दियो र? यो त राजनीति पनि थोत्रो राजनीतिलाई मात्रै महत्त्व दिन्छ। हामी सधैँ उपेक्षित छौँ। यो वर्ग, चाहे त्यो कलाकर्मी होस्, चाहे सङ्गीतकर्मी होस्, चाहे साहित्यकर्मी होस्, जोसुकै यो क्षेत्रका तमाम सांस्कृतिक कर्मी उपेक्षित छन्। आज म नेपाली काङ्ग्रेसको शुभेच्छा संस्था नेपाल सांस्कृतिक सङ्घको एउटा केन्द्रीय प्रवक्ताको रूपमा म यहाँ काम गरिरहेको छु। यो संस्था सधैँ उपेक्षित भएर गयो। यसैको विषयमा यसलाई कसरी सम्मान, सुरक्षा, पहिचान दिने, राष्ट्रको अङ्गको रूपमा यसलाई कसरी चाहिँ समायोजन गर्ने भन्ने सन्दर्भमा हामी अहिले भर्खरै केही समय अगाडि मिटिङ गर्दैथ्यौँ। हामी जहिले पनि यही कुरा गर्छौँ। तर सरकार जतिसुकै ब्लाइन्ड होस्, जतिसुकै बहिरो होस्, हामी संस्कृतिकर्मी, साहित्यकर्मीहरू यो काम गरिरहन्छौँ। त अन्तमा जय चाहिँ साहित्य संस्कृतिकै हुन्छ। यो सरकारमा बस्ने राजनीतिक कर्मीहरूको हुँदैन, किनभने उनीहरूलाई
पदबाट सत्ताबाट बाहिर गएपछि कसैले चिन्दैन। साहित्यकर्मीलाई जस्तो भानुभक्तको पालामा टेलिभिजन थिएन, इन्फर्मेसन थिएन, केही थिएन, तर ती आज विश्वव्यापी रूपमा नेपाली भाषाको एउटा अन्तरङ्ग पर्यायवाची रूपमा चिनिएको हुनुहुन्छ। यसै गरी पछिल्लो चरणमा लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्नुहोस्, उहाँ चाहिँ नेपालीको मुटुमा हुनुहुन्छ। त्यो कुनै पनि राजनीतिमा मलाई नै अहिले मैले प्रश्न गरेँ भने एउटा राजनीतिक व्यक्ति के अरे मार्क्स जस्तो, गान्धी जस्तो तपाईँले ल्याउन सक्नुहुन्न नेपालमा। नेपालमा चाहिँ एउटा ल्याउँदाखेरि ल्याइनुपर्ने व्यक्ति एउटा बिपी कोइराला हुनुहुन्थ्यो है, तर उहाँ पनि साहित्यले चाहिँ मात्नु भएको, राजनीतिले होइन। जस्तो साहित्यकारमा लाग्नुहुनेहरू चाहिँ कुनै आफ्नो जीवनमा दुःखद घटना घट्यो भने कोहीले कलम चलाउन सुरु गर्नुहुन्छ, कसैले आफ्नो वरिपरि देखेर सुरु गर्नुहुन्छ, कसैले देशको परिस्थिति देखेर नै कलम चलाउन सुरु गर्नुहुन्छ नि होइन। हजुरले चाहिँ सुरुवातको समयमा चाहिँ कुन कुराले हजुरलाई चाहिँ म कलम चलाउन एकदम बाध्य तुल्यायो भन्नु? बाध्य भन्दा पनि अब तपाईँले सोधिहाल्नुभयो, मेरो जीवन नै प्रारम्भ उद्गम नै पीडादायी छ। म मणिपुरको कालापहाडमा जन्मिएको 3 महिनाको मेरी आमाले त्यस बेलाको धरानमा मामा घरमा ल्याएर छोडिदिएको। अनि त्यो आमा पनि मैले पाइनँ, बाबु पनि पाइनँ जीवित हुँदै पनि। अनि माओली आमा हजुरआमाको रत्नमाया सापकोटा, जो महान्त सापकोटाको श्रीमती, उहाँले कोही लालन पालमा म हुर्केँ। त फरक के भयो भने त्यहाँको भाषिक साहित्यिक सांस्कृतिक राजनीतिक चेतनाले गर्दाखेरि म त्यहाँ जागरुक हुँदै गएँ, उत्प्रेरित हुँदै गएँ र मैले मौलाउने झाँगिने मौका पाएँ। त्यति मात्रै कुरा हो। र जीवनभरि म आजको मितिसम्म आइपुग्दाखेरि पारिवारिक विघटनबाटै आइरहेको छु। अहिले बल्ल यो जीवनको उत्तरार्धमा मेरो एउटा श्रीमती छन्, एउटा छोरी छ के अरे अभिश्री, अनि छाया छन् मेरो पत्नी। यति उनीहरूको साथले गर्दा म अलिकता आनन्दमा छु। नभए सधैँभरि मलाई अहिलेसम्म 65 वर्षको मेरोमा पुगेँ, सधैँभरि कुण्ठा र अभाव पनि मलाई जीवन त चलेको छ, आनन्दमा छु म। मलाई त्यो कुनै कुराको कमी छैन, खाना लाउन बस्न घरको समस्या भएन। तर मानसिक पीडा चाहिँ मलाई सधैँभरि भइरह्यो। अनि यो मानसिक उद्वेलन, पीडा, सङ्घर्ष, कठिनाइ, चुनौतीले के हुन्छ रहेछ भने मानिस त्यसै पनि संवेदनशील प्राणी हो। अब मेरो संवेदनामा ती कुराहरू पनि थपिए। अहिले लेख्ने ऊर्जाहरू नै हुन्। जस्तो साहित्यकै कुरा गर्दा हजुरले भन्नुभयो परिवारको सहयोग भन्नु भनेन। अब कतिको परिवारले चाहिँ खालि कलम मात्रै चलाउने, व्यवसाय गर्नुपर्छ भन्ने पनि हुन्छन्। अनि कति कलम चलाएर बसेको होला, व्यवसाय गरेर आफ्नो एउटा ठाउँमा पुग्नुपर्ने भनिन्छ। तपाईँलाई चाहिँ परिवारको साथ सहयोग कतिको छ अहिलेसम्म? अनि अब पहिला त छँदै थिएन, सकिएको। अहिले पछिल्लो 20-22 वर्ष भइरातिर मेरो दोस्रो जीवनयात्रा सुरु भयो छायासित आएपछि। पहिलाको मेरो पारिवारिक विघटनले सम्पूर्ण चिज तहस नहस गर्यो। त्यहाँ आउँदा पनि सङ्घर्ष गरेर स्थापित भएको थिएँ। तर पहिलो चरणको मेरो पात्रले, जसको नाम मलाई लिन त्यति सहज लाग्दैन, तपाईँ अन्यत्रबाट पत्ता लगाउनु होला, तपाईँ थाहा पनि पाउनुहुन्छ। त्यो उनले अत्यन्तै पीडा दिइन्, जसको कारण चाहिँ मलाई कठिन त भयो। पछि फेरि मैले 2055 सालदेखि जीवन स्टार्ट गरेँ। अहिले आएकी मेरो पत्नी छाया जो छन् र एउटा 21-22 वर्षकी छोरी छ, तिनीसँग सुखी छु। र बाँकी मेरो काठमाडौँको साथीहरू, तिर थापा हुनुहुन्छ, लबगाउँले हुनुहुन्छ, धेरै साथीहरू छन्। उनीहरूको माया सद्भावले म अगाडि बढिरहेको छु। जस्तो अब साहित्यको कुरा अरू पनि मैले के गर्न चाहेँ भने अहिले पछिल्लो चरणमा चाहिँ साहित्यिक विधामा प्रकाशित हुने बुकहरू विमोचन कम भइरहेको छन् होइन। अनि प्रकाशित हुनको लागि चाहिँ साथ सहयोग नआएको हुँदाखेरि चाहिँ त्यो प्रकाशन गर्नको लागि के गर्न सकिन्छ भन्ने लाग्छ हजुरलाई? होइन, सरकारको पोलिसी मैले विदेशतिर के सुनेको छु भने किताबहरू निस्किसकेपछि 2-3 हजार कपी चाहिँ सरकारले किन्नेछ। त्यसले गर्दा त्यसले पनि अलिकता राहत हुन्छ। हाम्रो देशमा अघि तपाईँले भने जस्तै साहित्य संस्कृतिका क्षेत्रमा सरकार अथवा यहाँ राज्यका महत्त्वपूर्ण अङ्गहरू सधैँ उपेक्षा गरेको हुनाले जति पनि लेखकहरू छन्, मसँग आइपुग्ने लेखकहरू सबैले अब पहिला केही समय अघिसम्म साझा प्रकाशनले अलिकता प्रकाशन व्यवस्थाको थियो, त्यो पनि धरापमा छ है। अब प्रज्ञा प्रतिष्ठान राजनीतिको गाँठो समातेर जानेहरूको मात्रै हुन्छ, त्यहाँ पनि केही हुँदैन भने हाम्रो प्रकाशन गृहहरू पनि खतमै छन्। अहिले शिखा बुक्सहरू जस्ता केही प्रकाशन गृहहरू आएका छन् प्राइभेटमा, तिनीहरूले अलिकता प्रमोट गरिरहेका छन्। अब हामीले त विभिन्न स्रोतबाट कहिले गाँस कटाएर, कहिले के कटाएर, कहिले साथीभाइको सहयोग मागेर विभिन्न कारणले छाप्न चाहिँ हामी छापिरहेका छौँ। हामी आत्मसन्तुष्टि लिइरहेका छौँ। जस्तो साहित्यमा अझै अगाडि बढ्न खोज्नेहरू हुनुहुन्छ होइन,
उहाँहरूलाई चाहिँ तपाईँले अब कसैले चाहिँ कलम चलाएर पनि घरभित्रै बस्नु परेको अवस्था छ, कसैसँग अब गोजीमा पैसा नहुन सक्छ होइन, साहित्य एकदम राम्रो गर्नुहुन्छ, उहाँको लेखन राम्रो छ तर अगाडि प्रकाशित गर्न सक्नुभएको छैन भने उहाँहरूले कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्नुहुन्छ? सङ्घर्षका कुराहरू उहाँहरूलाई पनि छन् यिनी हामीलाई जस्तै, तर राम्रो चिज आयो भने अहिलेका प्रकाशकै प्राइभेट निजी क्षेत्रबाट आएका प्रकाशन गृहहरूले तिनीहरूलाई प्रमोट गर्छन्। जस्तै भर्खर एउटा असीम सागर भन्ने नयाँ पुस्ताको कवि, त्यो असाध्यै राम्रा शक्तिशाली कविता लेख्ने कवि थिए, तिनको यहाँ कुन चाहिँ शिखा बुक्स मैले बिर्सेँ प्रकाशन गृह, त्यसले छापेर बजारीकरण गरिदियो। राम्रो चिज आयो भने त त्यति प्रब्लम छैन। कविता सङ्ग्रहकै कुरा आयो, हजुरले मैले एउटा छोटो हजुरले अहिलेसम्म प्रकाशित गर्नुभएको कुनै कविता वाचन गरेर सुनाइदिनुहोस्। सुनाइदिउँ? देश भन्ने कविता छ, यो अब अहिलेको सन्दर्भमा पनि काम लाग्ला। देश कुनै जर्जर मैदान पहाड वा सपाट ठाउँको नाउँ होइन, देश कुनै जर्जर मैदान पहाड वा सपाट ठाउँको नाउँ होइन, जहाँ योजना र आयोगको कागजी घोडा कुदाइन्छ। देश कहिले पनि युद्धका आयुधहरूसित डुब्न लागेको तापमान होइन, जहाँ सत्ता र तागतको बादलमाथि बिजुली चम्काइन्छ। देश शान्तिको नदीमा बग्न लागेको बुद्धको चिहान पनि होइन, जहाँ एकमुठी आशा र एक अञ्जुली बलिदान चढाइन्छ। देश देश हो त्यहाँ उकाली ओह्राली र तराईहरू छन्, देश देश हो त्यहाँ उकाली ओह्राली र तराईहरू छन्। देश देश हो त्यहाँ गीत सुस्केरा र वेदनाहरू छन्, देश देश हो त्यहाँ अभिव्यक्ति क्रन्दन र पीडाका व्यवधानहरू छन्। त्यसैले देशले देश जस्तै फैलिन पाउनुपर्छ, देशले देश जस्तै आफ्नो सार्वभौमता भन्न पाउनुपर्छ। असाध्यै मिठो छ हजुरको यो स्वर पनि मिठो, कविता पनि मिठो होइन? स्वर त मिठो होइन, कविता चाहिँ ठिकै हो। स्वर पनि मिठो छ हजुरको, आफूले लेखेको कविताको वाचन आफूले गर्दा साह्रै मिठो हुन्छ अरूले भन्दा होइन। र हजुरलाई यो कविताले भन्न खोजेको कुरा छ नि जुन मार्मिक, तपाईँलाई कुन बेलामा चाहिँ हुन्छ नि यो कविता लेखौँ भनेर कलम चलाउनु? होइन, अब देशमाथि के अरे तपाईँले पनि बुझिरहनु भएको छ, के अरे साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू, जसको ती हाम्रा छिमेकी राष्ट्रको नाम नलिउँ, तिनीहरूले विचलन गर्दै गर्दा हाम्रो देशको सार्वभौमिकता सानो राष्ट्र भनेर हेला गरेका सन्दर्भमा हाम्रो राष्ट्र सानो छ तर विश्वमा महान छ। यो जति महत्त्वपूर्ण देश चाहिँ मलाई यो भूगोलमा छ जस्तो लाग्दैन। अनि हाम्रो सानो देवकोटाले लेख्नु भएको थियो के नेपाल सानो छ भनेर लेख्नु भएको थियो है। त्यस्तै जहिले पनि स्मल इज ब्युटिफुल भनिन्छ। त्यसले गर्दा हाम्रो देशमा बुद्ध जन्मेका पो त, सीता जन्मेको ठाउँ है कि भृकुटी जन्मेको ठाउँ। अब पृथ्वीनारायण साहब पनि सानो मान्छे होइन जसले राष्ट्रिय एकीकरण गरे। यस्ता महत्त्वपूर्ण अनि ब्रिटिस साम्राज्यसँग चाहिँ लड्न सक्ने चाहिँ ठुला बलभद्र कुँवरहरू हामीसित अमरसिंह थापाहरू थिए। त्यस्ता महान के अरे पुर्खाहरूको सन्तति हामी। हाम्रो राष्ट्र सानो छ, यहाँ चाहिँ जैविक विविधता छ, जैविक के अरे भाषिक संस्कृतिको विविधता छ। यहाँ जस्तो के अरे 125 भाषा 123 जाति यस्तो अनमोल संस्कृतिको धनी भएको राष्ट्र। प्रकृति त्यस्तै छ, नदीनाला त्यस्तै छन्, हिमाल त्यस्तै छ, सगरमाथा त्यस्तै। यहाँ के भयो, स्याउ पनि फल्छ, सुन्तला पनि फल्छ, अङ्गुर पनि फल्छ, जेसुकै फल्छ। यहाँको माटो उर्वरा छ, यहाँको मानिस राम्रो छन्। यस्तो सुन्दर देशमा के अरे नागरिक हुन पाएको म गौरव गर्छु। त यसलाई चाहिँ तिमीहरूले चाहिँ के अरे ब्रिटिस साम्राज्यवादले चाहिँ आँखा लाउँदा नसकेको राष्ट्रलाई अब तिमीहरू आँखा नलाऊ, हाम्रो देशको सार्वभौमिकतालाई चाहिँ छुन पाउँदैनौ भन्ने सन्दर्भमा यी कुराहरू आएका हुन्। अहिले हालसालै कुनै बुक प्रकाशित गर्ने योजनामा हुनुहुन्छ? अनि एउटा सङ्ग्रह तयार छ मेरो, तयार 2-3वटा सङ्ग्रह तयार छन्। तयारी अवस्थामा छ कि अहिले तपाईँले सुरुवात गरे जस्तै प्रकाशन गृहकै समस्या छ। अब कुनै इष्टमित्र शुभचिन्तकलाई आग्रह गर्दा राखिदिएला म तयारी चाहिँ गरिरहेको छु। हस् त, कार्यक्रमको लागि समय दिनुभयो, साहित्यको बारेमा थोरै भनिदिनु भयो, हजुरसँग यसरी गफ गर्न पाउँदा एकदमै खुसी लागेको छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि यो शिक्षा सन्देश अनलाइनका सम्पूर्ण साथीहरूलाई, टिमलाई विशेष आभार किन प्रकट गर्छु भने मेरो अभिव्यक्तिलाई, मेरो विचारलाई तपाईँ जनसमक्ष ल्याउनलाई यति दुःख गर्नुभयो। म विशेष धन्यवाद, आभार। हस् त, कार्यक्रमको लागि समय दिनु धेरै धेरै थ्याङ्क यू। यस्तै साहित्यिक र शिक्षा सम्बन्धी अन्य कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छु। शिक्षा सन्देश हेर्दै रहनुहोला। नमस्कार।